साथीहरु आजको यो भिडियोमा मैले हामीहरुले प्रयोग गर्ने व्हाट्सएपमा हामीले व्हाट्सएपमा गरेका जति पनि च्याटहरु छन् ती च्याटहरु 7 दिनपछि स्वतः रूपमा मेटिने अथवा डिलिट हुने तरिका कसरी प्रयोग गर्ने भन्ने बारेमा एउटा जानकारी मैले आजको यो भिडियो मार्फत हजुरमा आज बाँड्न गरेको छु र यदि हजुरले आफ्नो व्हाट्सएपमा जति पनि च्याट गर्नुभएको थियो ती च्याटहरु सबै 7 दिनमा आफै स्वतः रूपमा मेटिने बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरु यदि तपाई यो च्यानलमा पहिलोचोटि आउनु भएको छ र हजुरले मलाई पहिलोचोटि देख्नु भएको छ भने म हुँ राजकुमार थापा र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ आजको यो विषयको भिडियोतर्फ। व्हाट्सएपमा पठाएको म्यासेज 7 दिनपछि स्वतः रूपमा मेटिने अथवा डिलिट हुने बनाउन चाहनुहुन्छ भने प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि सबैभन्दा पहिला त हजुरहरूले आफ्नो व्हाट्सएपलाई अपडेट गर्नुभएको छैन भने कृपया अपडेट गर्नुहोला र अपडेट गरिसकेपछि ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अब हजुरहरूले कुन व्यक्तिलाई पठाएको म्यासेज स्वतः रूपमा 7 दिनपछि डिलिट हुने बनाउन चाहनुहुन्छ त्यो कन्ट्याक्टलाई क्लिक गर्नुहोला। जस्तो कि म उदाहरणको लागि यो कन्ट्याक्टलाई क्लिक गर्छु। त्यसपछि अब त्यो कन्ट्याक्टको प्रोफाइललाई क्लिक गर्नुहोला। हजुर साथीहरू अब हजुरहरूले त्यो प्रोफाइललाई क्लिक गरिसकेपछि यहाँ तलतिर हेर्नुहोला, यहाँ डिसपियरिङ मेसेजेस, यहाँ हजुरले यहाँ घडी जस्तो चिन्ह पनि देख्न सक्नुहुन्छ, यहाँ टाइमरको जस्तो चिन्ह देख्न सक्नुहुन्छ। यो सामान्यतया अफ रहेको हुन्छ। अब यसलाई अन गर्नको लागि यसमा क्लिक गर्नुहोला। त्यसपछि अब यो कन्टिन्यूमा क्लिक गर्नुहोला र अब हजुरहरूले यसलाई अन गरिदिनुहोला। अब हजुरहरूले यसरी अन गरिसकेपछि हजुरले मेसेज पठाएको 7 दिनभित्र स्वतः रूपमा त्यो मेसेज डिलिट हुनेछ। अब यो डिसपियरिङ मेसेजेस फिचर अन भयो। अब म ब्याकमा आउँछु। ब्याकमा आइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ अन भएको। अब म फेरि ब्याकमा आउँछु। हजुर साथीहरू अब हेर्नुहोस् यहाँ यो प्रोफाइलको छेउमा अब यो फिचर अथवा जुन यो मेसेज स्वतः रूपमा डिलिट हुने जुन फिचर अन भएको छ त्यसैले यहाँ एउटा टाइमर पनि देखाएको छ। अब हजुरले जति पनि च्याट गर्नुहुन्छ अब त्यो च्याट सबै 7 दिनपछि स्वतः रूपमा डिलिट हुनेछन् र फेरि हजुरले त्यो फिचरलाई डिसेबल गर्न चाहनुहुन्छ अथवा अफ गर्न चाहनुहुन्छ भने त्यही तरिका अप्नाउनुहोला। कन्ट्याक्टमा जानुहोला र कन्ट्याक्टमा गइसकेपछि यो अन रहेको छ यसलाई क्लिक गरेर फेरि यदि बन्द गर्न चाहनुहुन्छ भने अफमा क्लिक गर्नुहोस्, फेरि त्यो सुविधा त्यो फिचर अफ भइदिन्छ। यसरी हजुरले यो डिसपियरिङ मेसेजेसको फिचर इनेबल र डिसेबल यो तरिकाबाट गर्न सक्नुहुन्छ। हस्त साथीहरू यो थियो हामीहरूले व्हाट्सएपमा गरेका च्याटहरू स्वतः रूपमा 7 दिनपछि कसरी मेटिने बनाउने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने आफ्नो प्रतिक्रिया छोड्न नभुल्नु होला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।